वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी। इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, इन्फर्मेसन पार्टनर कर्जा सूचना केन्द्र लिमिटेड। कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक। सलीको विश्वासको सम्बन्ध, एकताको प्रतीक। वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी। नेपाल राष्ट्र बैंकले मुद्रास्फीति गणनाको नयाँ आधार वर्ष तयार गरेको छ। केन्द्रीय बैंकले नेपाल जीवन स्तर सर्वेक्षणको आधारमा उपभोक्ता मूल्य सूचकाङ्क आधार वर्ष 2080-81 तयार गरेको हो। मुद्रास्फीति गणनाको 9 वर्ष अघिको आधार वर्षलाई खारेज गरेर नयाँ आधार वर्ष सुरु गरिएको हो। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकारी रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र सलिकोको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ पुनर्बीमा सम्बन्धी तयार पारिएको यो सामग्रीबाट। नेपालमा स्वदेशी पुनर्बीमा कम्पनीहरूले व्यवसाय र यस सम्बन्धी अनुभव बढाउँदै लागेका छन्। एक दशक अघिसम्म पनि नेपाली बीमा कम्पनीहरू पुनर्बीमाका लागि पूर्णतः विदेशी पुनर्बीमकमा निर्भर हुनुपर्थ्यो। यस्तोमा मुलुकको आर्थिक स्रोत परिचालन बढाई राष्ट्रिय बचतको बहिर्गमन रोक्न सरकारको बहुस्वामित्वमा पहिलो पुनर्बीमा सञ्चालनमा ल्याइयो। यस्तै अहिले दोस्रो पुनर्बीमक पनि सञ्चालनमा छ। स्वदेशी पुनर्बीमा कम्पनी सञ्चालनमा आएपछि बीमामा सरकारले लिएको लक्ष्य र नेपाली बीमकलाई पुनर्बीमामा समेत सहज भएको छ। पुनर्बीमाको लागि के हो त भन्दाखेरि विदेशमा पैसा नजाओस् भनेर हो। यहाँ जति पनि इन्सुरेन्स कम्पनीहरू छ, इन्सुरेन्स कम्पनीहरूको रिइन्सुरेन्स गर्नको लागि नेपालमै तपाईँको कम्पनी स्थापना भयो भने यसले चाहिँ के हुन्छ त भन्दाखेरि कम्पनीको मात्रै होइन देशकै लागि चाहिँ रेभेन्यू यही होल्ड हुन्छ। रिइन्सुरेन्स मात्रै होइन, इन्सुरेन्स इन्डस्ट्री नै हाम्रो चाहिँ लर्निङमा छ। त्यसमा त झन् रिइन्सुरेन्स चाहिँ अझै लर्निङमा छ। त्यसैले हामी के गर्दैछौँ भन्दाखेरि डुइङ बाई लर्निङ भनेर चाहिँ हामी त्यो प्र्याक्टिसेसमा गइराखेका छौँ। र यो बिचमा आउँदै गर्दाखेरि हामीले त्यही खालका एचआरहरूको हामीले रिक्रुटिङको कुरा, जुन गाइडलाइन हाम्रो चाहिँ नेपाल सरकारको गाइडलाइन छ, त्यो बाटै हामी गरिराखेका छौँ। बीमा कम्पनीहरूले बीमाको सम्पूर्ण जोखिम आफैले वहन गर्न सक्दैनन्। अतः आफूले निश्चित प्रतिशत लिई बाँकी जोखिम पुनर्बीमकलाई हस्तान्तरण गर्छन्। यही अभ्यास हो पुनर्बीमा। नेपाली पुनर्बीमा कम्पनीको उपस्थिति र व्यवसाय उत्साहप्रद रहेको नेपाल बीमा प्राधिकरणले बताएको छ। नेपाल पुनर्बीमा कम्पनीले एउटा आशलाग्दो काम गरेको छ। अब 10 वर्ष पनि बित्यो। उसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको जोखिमलाई न्यूनीकरण गर्नेदेखि लिएर विश्व जगतमा नेपालको एउटा फ्ल्याग चाहिँ नि भनौँ न, हाम्रो चाहिँ नि राष्ट्रिय ध्वजावाहक कम्पनीको रूपमा उसले काम गरिरहेको छ। र उसको पर्फर्मेन्सलाई हाम्रो अर्थसामाजिक अवस्थासँग दाँजेर हेर्ने हो भने निकै राम्रो गरेको भन्छु म। हाम्रो मूल्याङ्कन त्यो छ। र पछि हिमालयन रिइन्सुरेन्स कम्पनी थपियो पछाडि, जुन भर्खरै आएको छ, 2-3 वर्ष भयो। हिमालयन रिइन्सुरेन्स कम्पनी आइसकेपछि पनि उसले पनि एउटा चाहिँ नि एउटा प्रोग्रेसिभ ढङ्गले, आक्रामक ढङ्गले काम गरिरहेको छ। पुनर्बीमामा पहिले बिमा गरिएको कम्पनीले लिएको शुल्कको केही हिस्सा पुनर्बीमा कम्पनीमा बुझाएर पुनः बिमा गरी जोखिम हस्तान्तरण गरिन्छ। कथम दाबी भुक्तानी परेमा पुनर्बीमा कम्पनी पनि भुक्तानीको जिम्मेवार हुन्छ। यद्यपि नेपालका पुनर्बीमा कम्पनीहरू हवाई, जलविद्युत लगायतको जोखिम लिन भने पछाडि छन्। हवाईको सन्दर्भमा अलिकता त्यसलाई हामीले अन्डरराइट गर्नको लागि अब हामी प्रुडेन्ट अन्डरराइट गर्न सक्ने कुराकानी अलिकता हामीमा कमी हो कि भन्ने हामीले फिल गरिरहेका छौँ। एउटा दोस्रो कुरा के हो त भन्दाखेरि यो इन्सुरेन्स चाहे भन्नु चाहे रिइन्सुरेन्स भन्नुहोस्, टोटली यो ब्रोकरमा बेस हुने हो। त्यसैले जहाँ जहाँ हाम्रो ब्रोकरको लिङ्केज छ र त्यो मार्फत आउने रिइन्सुरेन्सका लिङ्केज छ, कनेक्सन छ, उहाँहरूसँग पनि हामीले त्यही खालको सल्लाह र उता गरिरहेका छौँ। त्यही हाइड्रोको जोखिम हेर्नुभयो भने हामीले मोडेलिङ गर्ने, त्यसको रिस्कहरू कहाँ कसरी छ भन्ने कुरा मापन गर्ने हामी
हामीसँग पनि त्यो क्यापासिटी अझै पुगेको छैन। हुन त हामीले चाहिँ रिइन्सुरेन्स कम्पनी ब्रोकर माध्यम के अरे ब्रोकर कम्पनीहरूबाट पनि हामीले चाहिँ मोडलिङहरू चाहिँ गर्ने काम गरिरहेछौँ रिस्कको। र अहिले वास्तवमा हाम्रो हाइड्रोमा बढी रिस्क हो कि हाम्रो कुन सेक्टरमा कुन एरियामा होइन कुन तपाईँको नदीमा बढी रिस्क छ भन्ने कुराहरूको माप पनि अझै एक्ज्याक्ट भएको छैन। सरकारले 2075 सालमा नेपाली बिमा कम्पनीले गर्ने कम्तीमा 20% पुनर्बिमा स्वदेशी कम्पनीमै गर्नुपर्ने निर्देशन दिएको थियो। यसैगरी प्राधिकरणले स्वदेशी पुनर्बिमाको लागि व्यावसायिक सहजताका लागि बिमकको पुनर्बिमा निर्देशिका 2080 अनुसार विभिन्न व्यवस्था गरेको छ। साथै स्वदेशी पुनर्बिमकको जोखिम वहन क्षमता वृद्धिका लागि चुक्ता पुँजी बढाउन समेत निर्देशन दिइएको छ। पुँजीका हिसाबले, उनीहरूको नेटवर्कका हिसाबले, मानव संसाधनका हिसाबले, उनीहरूको स्किलका हिसाबले होइन, एउटा ह्युमन क्यापिटल स्ट्रङ हुने हिसाबले र उनीहरूको व्यापारको चाहिँ लागि चाहिँ एउटा भनौँ न स्ट्यान्डर्डमा व्यापार गर्नुपर्ने, बेस्ट प्र्याक्टिसमा व्यापार गर्न पाउने वातावरण तयार गर्नका लागि प्राधिकरणले निरन्तर काम गरिरहेको छ। हाम्रा अधिकांश निर्देशिका अथवा हामीले जारी गरेका मार्गदर्शनहरू चाहिँ यिनै कुराबाट अभिप्रेरित छन्। अहिले चाहिँ पब्लिकको 16% समथिङ छ, त्यसलाई चाहिँ हामीले 30% पुर्याउने कुराकानी छ। त्यस्तै गरेर हामी एपिओ जाने कुराकानी, त्यसपछि गएर त्यसबाट पनि पुगेन भने हामीले राइट सेयर इस्यु गर्ने कुराकानी र अन्तिममा त्यो पनि भएन भने त्यसले पनि पुगेन भने हामीले के गर्ने त भन्दा स्ट्राटेजिक पार्टनरहरू चाहिँ इन्ट्री गरेर भए पनि चाहिँ हामीले चाहिँ यो क्यापिटल चाहिँ यो पुर्याउने भन्ने कुराकानी नेपाल सरकारलाई चाहिँ हामीले क्यापिटल पुर्याउने सम्बन्धी एउटा कार्ययोजना पेश गरिसकेका छौँ। नेपालको पहिलो पुनर्बिमा कम्पनी नेपाल पुनर्बिमा कम्पनी लिमिटेड हो, जुन 2071 सालदेखि सञ्चालनमा आएको थियो। यस्तै दोस्रो पुनर्बिमा हिमालय रिइन्सुरेन्स कम्पनी लिमिटेड 2078 देखि सञ्चालनमा छ। यी दुई कम्पनीको चुक्ता पुँजी क्रमशः 12 अर्ब 81 करोड र 10 अर्ब 40 करोड रहेको छ। भर्खरै हामीले प्रस्तुत गर्यौं पुनर्बिमा सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। वित्तीय शिक्षाको वित्तीय संवादमा म तपाईसँगै छु। सहकारी भन्ने बित्तिकै अलिकति अगाडिसम्म सबैले आफ्नो थोरै थोरै रकमहरू बचत गर्ने ठाउँ र दुःख परेको बेलामा झिकेर काम चलाउने र त्यसले चाहिँ सुरक्षित हुन्छ आफ्नो रकम भन्ने बुझिन्थ्यो। तर अहिले पछिल्लो समय आएर सहकारी भन्ने नाम लिने बित्तिकै सहकारी ठग्नेहरूको तपाईँलाई जलजली सम्झना आउँछ अनि राज्य पुरै त्यसमा लागिरहेको छ। 70 लाखभन्दा बढी मानिसहरू हाम्रो रकम डुबेको छ भनेर न्याय मागिरहेका छन् र त्यो अपचलनको रकम फिर्ता गर्न सक्ने हैसियतमा राज्य पुगेको छैन। अब जे जसरी सहकारी सञ्चालन हुनु पर्थ्यो त्यहाँबाट नै सुरु हुन्छ। सहकारीको सबभन्दा पहिला सैद्धान्तिक रूपमा जसरी यसको निर्माण गरियो, जे यो वित्तीय क्षेत्रमा जसरी योगदान पुर्याउला भनेर यो सहकारीको अवधारणा आयो, त्यसलाई केही बलियाहरूले मुठीमा लिइसकेपछि यसलाई अपचलन गरे र परिस्थिति सहज छैन। अब यही अपचलनको लागि भनेर विशेष संसदीय छानबिन समिति बन्यो। त्यसले 3 महिनाभन्दा अलि बढी समय लगाएर प्रतिवेदन बुझायो र त्यसलाई अब कार्यान्वयनमा लिएर जाने भनेर सरकार लागि परेको छ। कि अब सहकारी पीडितहरूले न्याय पाउँछन्, त्यो भनेको आफ्नो रकम फिर्ता हुन्छ, त्यो सुनिश्चितता छ, अथवा यो क्षेत्रमा भएका विकृतिहरूलाई अब न्यूनीकरण र समाधान गर्नको लागि चाहिँ राज्यले के गर्नुपर्छ र अहिले के भइरहेको छ, यही विषयमा आज हामी कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ ओम देवी मल्ल, जो संविधान सभा सदस्य र अध्यक्ष राष्ट्रिय सहकारी महासंघ नेपाल। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँलाई पनि अचम्म लाग्छ होला, सहकारी यो शब्द सुन्दा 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 अपचलन, ठगी, राम्रो कुरो सोच्नै नपाउने स्थितिमा तपाईँ पनि पुग्नुभयो होला है। मैले भने जस्तै स्थिति हो नि, अलिअलि जर्जर अवस्थामा छ सहकारी। जर्जर यस्तो हो, तपाईँको चाहिँ अब यसलाई जर्जरको रूपमा बुझ्यो भने जर्जर होइन। अब त्यसलाई चाहिँ अब यो केही अब सहकारीको चाहिँ केही जसले चाहिँ सहकारीलाई सहकारीको नर्म्समा नचाहेको कारणले यो समस्या आएको रहेछ भनेर बुझ्नुभयो भने चाहिँ अब त्यसलाई त्यसरी लिँदा चाहिँ अलिकति हलुङ्गो हुन्छ।
पक्कै पनि अहिले चाहिँ अब जुन चाहिँ हाम्रो विशेष छानबिन समिति संसदीय विशेष छानबिन समितिले दिएको रिपोर्ट तपाईहरूले पनि अध्ययन गरिसक्नु भयो होला यहाँहरूले र त्यसैमा पनि तपाईहरूले त्यसलाई राम्रोसँग बुदागत स्टडी गर्नुभयो भने पनि त्यसमा छर्लङ्ग आज सहकारी यो समस्या आउनुमा सरकारको कति दोष, अभियानको कति दोष, सदस्यको कति दोष र आज यो समस्या किन आयो भन्ने त्यो चाहिँ कसको कमजोरीले आयो भन्ने स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। नियम संगत चल्न सकेन र सुरुमै सरकारले नियमन गर्न सकेन, त्यसमा कुनै दुविधा छैन। एकदमै सरकारले खुला छोडिदियो। नियमसँग चल्न सकेन भन्नाले सबै सहकारी होइन, किनभने अहिले तपाईँले देख्नु भएको छ नि होइन, तपाईँको केही सहकारीहरू मात्रै छ, तपाईँको प्रदेशमा केही सहकारीहरू छन् र काठमाडौँकै कुरा गर्नुहुन्छ भने जुन 22वटा प्लस अहिले चाहिँ संसदीय सुनवाई समितिलाई यो संसदीय छानबिन विशेष समितिलाई चाहिँ हजुरको अर्को 9 पनि गरेर चाहिँ दिएको थियो। इन टोटल 29वटा चाहिँ त्यसमा चाहिँ दिएको थियो होइन। त्यसमा पनि 2-3टाको त सहकारीको पैसाहरू चाहिँ सबै चाहिँ त्यो चाहिँ 3टा सहकारीको चाहिँ बचत पनि फिर्ता भइसकेको अवस्थामा छ। त्यो कारणले काम चाहिँ हुँदैछ, त्यसरी हुँदैछ र त्यो सहकारी समस्या आउनुमा त सबै त बाहिर आइसकेका छ न्युज। त्यो सहकारी कसरी आयो भन्दा जुनले सहकारीको हाम्रो सिद्धान्त छ, जुनलाई इन्टरनेसनल सिद्धान्त भन्छ, म अन्तर्राष्ट्रिय सहकारी महासङ्घ भन्ने जुन चाहिँ एउटा ICA इन्टरनेसनल कोअपरेटिभ अलायन्स भन्छ त्यसमा पनि म चाहिँ निर्वाचित भएर म चाहिँ काम गरिसकेको व्यक्ति हो। त्यो कारणले हामीले चाहिँ विश्वभरिको सहकारीलाई त्यो 7वटा सिद्धान्तले गभर्न गर्छ, त्यो भित्र बसेर हामी चलाउनुपर्छ र त्यसमा फेरि 10वटा हाम्रो मूल्य छ। त्यसमा सोसियल भ्यालुज र इथिकल भ्यालुज भन्ने जुन मूल्य छ त्यसलाई आत्मसात नगरेर एज अ कम्पनी जस्तो जनताको पैसा करोड करोड देख्यो, उसले चाहिँ कम्पनी जस्तो गरेर त्यो पैसा चाहिँ लोनको रूपमा लिएर आफूले आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गरेको भएर केही सहकारीमा समस्या देखियो। त्यो गर्दासम्म राज्य कहाँ थियो? अब तपाईले त नजिकबाट हेर्नु भएको छ। एकदमै हामीले पनि त्यही क्वेसन गरिरहेछौँ। त्यसैको लागि भनेर सहकारी तपाईँको विभाग छ सङ्घीय रूपमा होइन, सङ्घमा त्यसै गरी 7वटा प्रदेशमा अहिले 7वटा सहकारी महाशाखा छ, स्थानीय तहमा पनि छ। त्यो कारणले अहिले चाहिँ यो 2-3 वर्ष हजुरलाई थाहा होला, अहिले पनि अध्ययन गर्नुभयो होला र यो समस्या दिन प्रतिदिन बढ्दै आएको भनेको यही 1-2 वर्षको बिचमा मात्रै हो। अब यसलाई हजुरहरूले कसरी केलाउनु पर्यो भने यो समस्या 2 वर्षको बिचमा कसरी यति धेरै आयो त होइन। त्यो कारणले जब डिभिजन सहकारी कार्यालय हामीसँग पहिला देशमा 66वटा डिभिजन सहकारी कार्यालय थियो, 75 जिल्ला हुँदा अहिले 77 जिल्ला छ। त्यसपछि त्यसलाई 38 जिल्लामा झारियो भनेपछि सरकारको चाहिँ प्रायोरिटीमा सहकारी कति छ भन्ने त्यो कुरा देखिन्छ। त्यसपछि 38 जिल्लामा झारियो, 38वटा डिभिजन सहकारी कार्यालय थियो। सबैभन्दा पहिला आजसम्म पनि कतिवटा चाहिँ एउटा जिल्ला लेभलको अर्गनाइजेसनहरू हामीसँग छ, तर हतरपत्त सबैभन्दा पहिला चाहिँ त्यो डिभिजन सहकारी कार्यालयलाई लगेर स्थानीय तहमा हस्तान्तरण गर्ने काम सरकारले गर्यो र जब त्यो डिभिजन सहकारी कार्यालय 38वटा भए पनि त्यसमा चाहिँ तपाईँको 77 जिल्लाको चाहिँ त्यो रिपोर्ट त्यहाँ चाहिँ जाने चाहिँ चलन थियो र सहकारी संस्था चलाउने व्यक्तिलाई के लाग्थ्यो भने मेरो मन्थली रिपोर्ट चाहिँ त्यहाँ जाँदैछ है, जसले चाहिँ एउटा गरोस् नगरोस् तर रिपोर्ट आफ्नो प्रारम्भिक सहकारीको प्रत्येक महिनामा त्यहाँ गएपछि केही न केही आफूलाई सुशासनमा राख्न त्यो सहकारी बाध्य हुन्छ। तर त्यो सबैभन्दा पहिला लगेर चाहिँ स्थानीय तहमा फ्यालियो। त्यो स्थानीय तहमा फ्यालेपछि न त्यहाँ बजेट छ, न त्यहाँ कर्मचारी छ। त्यसपछि त्यो चाहिँ पोको बानेर थन्काउने काम मात्रै भयो, कोरा कागजमा तपाईँको चाहिँ त्यो कपडामा। त्यसपछि त्यसको कहिले फुकुवा पनि भएन र स्थानीय तह कसैले पनि त्यो चाहिँ त्यहाँ चाहिँ मन्थली रिपोर्ट पठाउने नै भएन। त्यसपछि अर्को कुरा तपाईँको के भने यो जुन चाहिँ कोभिड पछि नै लगानी गरे पैसा नउठ्दै थियो, त्यतिकैमा इकोनोमिक क्राइसिस भयो, ब्याङ्कहरूमा तरलता घटेपछि उहाँहरूले अनेक चाहिँ तपाईँको चाहिँ स्किमहरू ल्याएर त्यो पैसा पनि तान्ने काम भयो। सहकारीको सन्दर्भ ब्याज दरले 16%मा लगानी गर्ने 10-12%मा चाहिँ बचत लिने भन्यो, जबकि तपाईँको कमर्सियल ब्याङ्कले 15%सम्म ब्याज पुर्यायो। त्यो अर्को चाहिँ रिजन भयो। यसरी 3-4वटा रिजन, एउटा चाहिँ सङ्घीयको संरचना अनुसार त्यसलाई चाहिँ सबै डिभिजन सहकारी खारेज गर्नु, अर्को कोभिडदेखि लगानीको पैसा नउठ्नु, तपाईँको चाहिँ अब यो चाहिँ तपाईँको आर्थिक क्राइसिसको एउटा कारण, अर्को कुरा केही सहकारी कर्मीहरू मैले भन्नै पर्छ
किनभने गल्ती भएको कुरालाई गल्ती हामीले मान्नै पर्छ र केही सहकारी कर्मीहरू जसले सहकारीलाई एज अ कम्पनी जस्तो त्यो आफ्नो निजी चाहिँ आफ्नो चाहिँ पैसा जस्तो गरेर अपचलन गरेर आफू चाहिँ 2 दिनमा नियत बस गए राजनीतिक छत्र छायामा बसेर राजनीतिक दलका नेताहरू जो बदनियतपूर्ण गिद्धे नजर राखेर सहकारीमा गएर यसरी हुक लाएर हडपे भन्ने आम नागरिकता परेको छ। त्यो चाहिँ अहिले तपाई माइक्रोस्कोपले हेर्नु भएको छ सहकारीलाई कस्तो पाउनु भएको छ? अब कस्तो हो भने अब कति कुरा त तपाईको अब हामीले कतिसम्म चाहिँ अब भन्ने कुराहरू नै हुन्छ र अहिले चाहिँ देखिराखेको छ हैन, देखिराखेको छ र सहकारी संस्थालाई एउटा कोले म्यानिपुलेट गरेको छ भन्ने कुरा अलिअलि देखिन आएको छ। तर मैले भन्दा पनि सबैको सीमा हुन्छ, एउटा दायरा हुन्छ र छानबिन समितिहरू विभिन्न बनाएको छ, सीआईबीले देखि हेरिराखेको छ, विशेष चाहिँ समस्याग्रस्तै सहकारीको लागि भनेर तपाईको चाहिँ व्यवस्थापन समितिको पनि सरकारले निर्माण गरिराखेको छ र त्यो कुराको सत्य तथ्य एक दिन आउला, तर त्यो कुराहरू बिस्तारै चाहिँ आइराखेको छ र त्यो कुरा अब छानबिन समितिले गर्छ भन्ने चाहिँ मैले चाहिँ अनुशासित भएर चलाउन किन सकेनछन् भन्ने एउटा प्रश्न छ। यो प्रश्नमा नियत बस ठग्नका लागि ती त्यहाँ गएका थिए अथवा पैसा देखेपछि महादेवको 3 नेत्र भएछ? दुईटा कुरा हो। अब दुईटै होला। एउटा कुरा उहाँहरूले सहकारी भनेको के नै बुझेन। हेर्नुस्, म त सहकारीको विद्यार्थी पनि हो हैन। सहकारीमा चाहिँ तपाईको सहकारी चलाउने यदि उसले चाहिँ त्यो सहकारीको सिद्धान्त त्यो सहकारीको मूल्यमा बसेर सहकारी चलाने त्यो सहकारी कहिले धरापमा चल्दैन। उले चाहिँ भन्छ नि एउटा चाहिँ जसरी चाहिँ एउटा दायरा नाग्योपछि नै त्यो समस्या आउँछ भन्ने जस्तो त्यो भएर समस्या आयो एउटा कुरा भने। अर्को कुरा बदनियतै यो सहकारीलाई चाहिँ किनभने त्यहाँ चाहिँ अलिकति कडा किसिमको कानुन छैन, कडा किसिमको चाहिँ त्यसमा चाहिँ नियमन अनुगमन छैन, त्यो कारणले यहाँ चाहिँ मैले खेल्न सक्छु भनेर एउटा बदनियत राखेर पनि त्यो सेक्टरमा गएको हुनसक्छ। तर त्यो चाहिँ एक दिन न एक दिन चाहिँ अब सत्य तथ्य पत्ता लाग्छ। समग्र सहकारी सेक्टर नै बदनाम भएको छ। एकदम यो चाहिँ सही कुरा हो। यसले बदनाम भएको छ र यसमा लाग्ने व्यक्तिहरू नै आज बदनामी हुन चाहिँ परेको छ। त्यो कारणले यसको चाहिँ उचित छानबिन होस् भन्ने चाहिँ हामी चाहन्छौँ। अब यता संसदीय विशेष छानबिन समितिको रिपोर्ट र कार्यान्वयनमा जाने कुरामा जाउँ। अब तपाईँ पनि त्यसको अपार्ट अफ हुनुहुन्छ किनकि सहकारी महासंघको अध्यक्ष तपाईँ। त्यसलाई उचित कार्यान्वयनमा लिएर जानको लागि सरकार तयार छ? तपाईँ मन्त्रालयमा निरन्तर अहिले सरकार चाहिँ यो सरकारले चाहिँ अलिकति इनिसिएसन चाहिँ लिनुभएको छ। किनभने पहिलाको प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूको पालोमा पनि सहकारीका कुरा धेरै उठे तर के पनि भएन, के पनि नभई उहाँको कार्यकाल सक्यो र अहिलेको सरकारले चाहिँ अलिकति यसलाई चाहिँ इनिसिएसन लिनुभएको चाहिँ हामी देख्छौँ। जब अहिलेको मन्त्रीज्यू हुन त अस्तिको सरकारमा नि यो मन्त्रीज्यू हुनुहुन्थ्यो 2-3 महिना, त्यसपछि फेरि अहिले आउनु भएको छ, उहाँ नै मन्त्रीज्यू आउनु भएको छ र उहाँ आइसकेपछि पहिलोचोटि अब हामीले पनि मेरो नेतृत्व महासंघमा गइसकेपछि हामीले पनि पहिलो 1 महिनाभित्रै पोलिसी डायलग गऱ्यौँ सरकारसँग। त्यति बेलाको सचिवज्यू मन्त्रीज्यूहरूले गर्नुभयो र त्यसपछि चाहिँ अलिकति पोलिसी डायलगको बापत पनि होला अहिले पहिलोचोटि यो कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण यस्ता सबै हैन तपाईको चाहिँ यो बचत तथा कर्जा सुरक्षाको सबैको लागि चाहिँ केही अमाउन्टहरू चाहिँ छुट्टिएर आएको छ। यो पहिलोचोटि आएको, आजसम्म अमाउन्टै छुट्टिएर पहिलोचोटि आएको छ। यो राम्रो संकेत हो भन्ने म हजुरलाई भन्न चाहन्छु। अर्को कुरा यही केही दिन अगाडि मात्रै 10-15 दिन हुन लाग्यो अगाडि मात्रै अहिले मन्त्रीज्यूकै अध्यक्षतामा जस्तो राष्ट्रिय सहकारी महासंघ, राष्ट्रिय सहकारी विकास बोर्ड, समस्याग्रस्त सहकारीको लागि बनेको चाहिँ व्यवस्थापन समिति को चाहिँ प्रमुख हैन तपाईको संघीय रजिस्ट्रार, त्यसमा चाहिँ तपाईको मन्त्रालयको सचिव चाहिँ अध्यक्षज्यूकै चाहिँ अध्यक्षतामा हामीले चाहिँ एउटा ट्याक्स फोर्स जस्तो एउटा विशेष समिति बनाएका छौँ र त्यहाँ चाहिँ हामीले 15 दिन प्रत्येक 15 दिनमा एउटा मिटिङ चाहिँ बस्न थालेका छौँ र त्यहाँ चाहिँ सबैजना एउटै टेबलमा चाहिँ बसेर के भइराख्यो, महासंघको प्रगति विवरण, विकास बोर्डको प्रगति विवरण हैन समस्याग्रस्तको प्रगति विवरण एउटै टेबलमा आयो नि त। अनि त्यो चाहिँ मन्त्रीज्यूकै अध्यक्षतामा भएर मन्त्रीज्यूले चाहिँ क्याबिनेटमा डाइरेक्ट चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ बुझाउने एउटा सिस्टमको विकास भएको छ। यसले चाहिँ हामीलाई केही आशा चाहिँ पलाएको। अब यो कार्यान्वयनमा जानको लागि यसमा राजनीतिक रूपमा हस्तक्षेप नहुन जरुरी छ। एकदमै अहिले नै तपाईँ हामीले बाहिर चर्चा सुन्ने हो भने केही पात्रहरूलाई हजुर हैन जोगाइ राखिएको छ। इभन नेपाली कांग्रेसकै उपसभापति त्यहाँ सहकारीमा जोडिनु भएको छ, त्यहाँ ललितपुरको मितेरी सहकारीको। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीलाई त झन्डै पक्राउ पूर्जी गर्ने सम्मको स्थिति सिर्जना भयो तर पक्राउ पूर्जी भएको छैन। अब छविलाल जोशीजी उहाँ अहिले हिरासतमा हुनुहुन्छ,
के यो सरकारले, मैले तपाईसँग जिस्ट कुरा खोजेँ, अब तपाईँ सहकारी महासंघको अध्यक्षको हिसाबले यो सरकारले बिना कुनै नियत राखेर सहकारीको समस्या समाधानका लागि चाहे आफ्ना होस् चाहे अर्का होस् जसलाई पनि कारबाही गर्ने गरी अगाडि बढ्न खोज्दैछ अथवा छैन? अहिले अब यो रवि लामिछानेको केस मैले तपाईले क्वेसन उठाइसकेपछि मैले बोल्नुपर्छ। उहाँको चाहिँ अब त्यही रिपोर्टमा पनि उहाँ डाइरेक्ट चाहिँ त्यसमा नदेखिएको र तर त्यो पैसाहरू चाहिँ सहकारीबाट कुराहरू देखिएको छ र उहाँकै अध्यक्ष पनि 4-5 वटा सहकारीको अध्यक्ष बनेको भनेको सहकारीको नर्म्समा, सहकारीको सिद्धान्तमा काहीँ पनि एउटा व्यक्ति एउटै तहको कुनै पनि दुईटा निकायमा दुईटा सहकारीमा अध्यक्ष बन्न पाउँदैन। त्यसै पनि त्यो गलत भयो। उहाँहरूको पक्कै पनि छानबिन हुनेछ भन्ने लागेको कुरा भयो। हजुर, अब अर्को कुरा जुन धनराज गुरुङै भन्नुभयो होला हैन, उहाँ आदरणीय व्यक्तित्व हो, म उहाँलाई अहिले पनि रेस्पेक्ट गर्छु हैन। तर पनि कस्तो भने उहाँको मिसेस त्यहाँ चाहिँ पहिल्यैदेखि मितेरी सहकारीमा धेरै लामो समयसम्म त्यहाँ चाहिँ महाप्रबन्धककै रूपमा काम गर्नुहुन्थ्यो। मैले पनि उहाँलाई चिन्छु। अब यो कसरी केस आयो मलाई थाहा भएन, तर त्यसको छानबिन हुनुपर्छ। किनभने राजनीति व्यक्ति होस् जो कोही होस्, तर त्यसमा चाहिँ यदि गलत गरेको छ भने गलतको चाहिँ भागीदार बन्नुपर्छ। लेनदेनमा अब पार्टीगत लेनदेनमा यो सहकारीको मुद्दालाई पनि बढाउन थालिएको छ भन्छन्। तपाईको पनि थोरै हात हुन्छ त्यसमा, मन्त्रालयमा गएर तपाईले पनि थ्रेट दिन सक्नुहुन्छ, मन्त्रीज्यूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। के छ स्थिति? हामी तपाईसँग यति मात्र बुझ्न सक्छौं अहिले के गर्दैछ सरकार? अहिले सरकारले एकदमै यो कर्जा असुली न्यायाधिकरणको लागि हामी लागेका छौं। अस्ति हाम्रो विभागीय मन्त्री जो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भन्छौँ हाम्रो, उहाँको मन्त्रीज्यूले क्याबिनेटमै लानु भएको थियो। अहिले हाम्रो सम्माननीयज्यू अमेरिका जानु अगाडि र त्यसलाई चाहिँ यही त्यसको एक दिन अगाडि मात्रै उहाँ चाहिँ हाम्रो सूर्यबहादुर थापा माननीयज्यूको अध्यक्षताको जुन चाहिँ फाइल बुझाइसकेपछि, प्रतिवेदन बुझाइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यसमा टेकेर चाहिँ यो गठन गरौँ, अहिलेलाई यो नगरौँ भनेर नभएको हो, त्यो हुँदैछ। यसले पनि सरकार चाहिँ लाग्नु भएको छ, पोजिटिभ हुनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अर्को हामीले गर्न लागेको चाहिँ कर्जा सूचना केन्द्र जुन चाहिँ ब्याङ्कमा लोन लिन गयो, मेरो नाम लिने बित्तिकै त्यहाँ 3 पुस्ती आउँछ। तर आज एउटा व्यक्तिले एउटा स्थानीय तहमा भन्दा दुईटामा कारोबार गर्न नपाउने भनेर हामीले सहकारी ऐन 2074 राख्दा राख्दै आजसम्म 10 वटा कोअपरेटिभमा काम गरिराखेका छ नि त, उहाँहरू सदस्य भइराखेका छ नि त। त्यो कारणले सहकारी कर्जा सूचना केन्द्र चाहिँ स्पष्ट रूपमा त्यो भयो भने को कतिवटामा छ र कारबाही गर्न पनि सजिलो हुन्छ हेर्नु। त्यो कारणले हामीले के भनेको छ भने अहिले यो जुन चाहिँ विश्व इकोनोमिक क्राइसिस छ त्यो चाहिँ हामीलाई पनि छ। अर्थ मन्त्रालयमा त्यो किसिमको बजेट छैन। त्यो कारणले हामीले नेपाल सरकारकै अहिले भएको कर्जा सूचना केन्द्रमा जानुपर्छ भनेर चाहिँ त्यो काम अगाडि बढिराखेको छ। अर्को तपाईँको बचत तथा कर्जा सुरक्षा कोषको लागि पनि महासंघले त कर्जा सूचना केन्द्र बचत तथा कर्जा सुरक्षा कोषको लागि पनि एउटा चाहिँ फर्म्याट बनाएर एउटा चाहिँ कन्सेप्ट बनाएर चाहिँ मन्त्रालयमा बुझाइसकेको छ। मैले यो भन्न चाहन्छु यिनीहरूमा अगाडि छन्। अर्को तपाईँको प्रवर्धन कोष हामीसँग छैन। आज तपाईँले के बुझिदिनु पर्यो भने चाहिँ यो कुरामा सर, यो सबै आज आउनुको कुरा होला, केही मान्छेहरूले यसलाई मिसयुज गर्यो होला। तर हाम्रो देश कस्तो लाग्छ भने मलाई, हामी जब विदेशको मान्छे, हामी चाहिँ विभिन्न देशको मान्छे आज पनि भारतमा तपाईँको 7 वटा कन्ट्रीले त डिप्लोमा कोर्स चाहिँ उहाँहरूले फ्री अफ कस्ट जान मात्रै पर्छ, त्यहाँ चाहिँ बकाइदा होस्टेलमा राखेर त्यो किसिमको चाहिँ डिप्लोमा कोर्स गराउँछ र एउटा व्यक्ति एउटा कर्मचारी तपाईँको अधिकृतबाट म्यानेजर बन्न त्यो किसिमको तालिम लिन्छ उहाँले। तर हाम्रो देशमा यति धेरै 31,000 चान्चुन सहकारी छ, तर आजसम्म नि सरकारले न यहाँ एउटा मात्रै प्रशिक्षक केन्द्र छ, यही बानेश्वरमै छ सहकारी विभागसँगै, हामीले त्यसलाई इन्टरनेसनल लेभलको बनाउनु पर्छ। हामी विदेश गयो भने त्यो बनाउँ, त्यो छैन। 7 वटा प्रदेशमा आज प्रदेश छैन भने अरू देशमा कस्तो सिस्टम हुन्छ भने हजुरको सहकारी खोल्नलाई पहिला चाहिँ धेरैवटा देशमा धेरैवटा सिस्टम छ। कतै चाहिँ कम्युनिटीले सिफारिस गर्नुपर्छ यो ठाउँमा सहकारी चाहिन्छ भनेर, त्यो ब्याङ्क जस्तो ब्रान्च जाने खोल्न पाइँदैन। अर्को कुरा कस्तो हुन्छ नि, सहकारी के को लागि खोल्ने, व्हाट इज द सहकारी भन्ने कुरा चाहिँ हामीले पढ्नुपर्छ, तालिम लिनुपर्छ। कि चाहिँ त्यहाँ बोर्डमा जितिसकेपछि तालिम लिनुपर्छ, कि चाहिँ खोल्नु अगाडि तालिम लिनुपर्छ। तर हाम्रो सरकारमा त्यो छैन। यहाँ रजिस्ट्रारले मन पर्यो भने खुरुक्कै चाहिँ त्यो सहकारी दर्ता गरिदिन सक्नुहुन्छ। त्यो कारणले हाम्रो सिस्टमै गलत भयो। पहिला हामीले कुनै पनि सेक्टरलाई जीवित बनाउँछौँ भने, कुनै पनि सेक्टरको सुरुवात गर्छौँ भने त्यो सेक्टरलाई राम्रो सुशासनमा ल्याउनको लागि, राम्रो प्रवर्धन गर्नको लागि, राम्रो समृद्धिको बाटोमा लानको लागि सरकारले पहिला मुख्य भूमिका खेल्नुपर्छ। छुट्टै कानुनको आवश्यकता महसुस गर्नु भएको? कानुन त छुट्टै छ,
कानुन त सहकारीको कानुन भने सहकारीको ऐन छुट्टै छ, त्यसको स्पष्ट निर्देशिका छ। त्यसलाई नमानेर जसले काम गर्नु भएको छ नि त्यो सहकारी आज समस्यामा परेको हो। हाम्रो सहकारी ऐन 2074 बनाउँदा त म त पार्लियामेन्टमा थिएँ, मैले पनि त्यसमा धेरै योगदान गरेको छु। तर आज त्यो मानेर जसले सहकारी चलाएको छ भने त्यो सहकारी कहिले पनि समस्यामा पर्दैन। अब म तपाईसँग एउटा प्रश्नको जवाब खोज्छु कि अहिले केही मन्त्रीज्यूहरूले नै बोलेको शब्द कि सहकारी ठगेको र अपचलन गरेको व्यक्तिले यदि त्यो पैसा फिर्ता गरिदिने हो भने कानुनले उसलाई छुट दिने भन्ने कुरा आइरहेछ, यस्तो हुन सक्छ? अब उहाँले संसदीय छानबिन समितिले रिपोर्ट बुझाएको छ, सरकार अगाडि बढ्नु भएको छ, समस्याग्रस्तले पनि यो कुराहरू हेर्छ होला। जुन चाहिँ समस्याग्रस्तको लागि बनेको व्यवस्थापन समिति छ नि उहाँहरूले गर्ला। सरकारले यसमा छलफलमा बोलाउनु भयो भने हामीलाई चाहिँ अब यो चाहिँ सुन्नमै आएको कुरा सबै लागू हुँदैन। हेर्नुहोस् फेरि कति कुरा त त्यतिकै हुइपमा पनि बोल्ने चाहिँ हाम्रो नेपालीको चलन छ। तर यदि मलाई के लाग्छ भने आज पनि हेर्नुहोस् ओरिएन्टल सहकारी कमसेकम 1 दशक भन्दा कति बढी भइसक्यो होइन। आज सुधीर बस्नेतलाई बेला बेला लान्छ, थुन्छ, फेरि निकाल्नुहुन्छ, बेला किन यो भइरहेछ? आज जम्मा 1 लाखसम्मको 700 जना बचतकर्ताले मात्रै सहकारीका सदस्यले मात्रै ओरिएन्टलको पैसा फिर्ता पाछ। 700 को पीडितले त पाछैन नि। आज रोएर कतिले आत्महत्या गरिसकेको अवस्था छ होइन। तपाईको त्यो छ भने आज के समस्याग्रस्त घोषणा गर्दैमा न्याय पाउँदो रहेछ त बचतकर्ताले? पाउँदो रहेछ त सहकारी सदस्य? त्यही भएर त्यो सहकारीबाट चाहिँ त्यो बचतकर्ताको त्यो सहकारीको सदस्यको पैसा कसरी रिटर्न हुनुपर्छ भने सरकारको ध्यान त्यहाँ जानु पर्यो। यदि चल्न सक्ने सहकारी छ भने त्यसलाई व्यवस्थापन गर्न दिएर बरु त्यहाँ चाहिँ बरु विज्ञ सीए चार्टर एकाउन्टेन्ट हायर गर्ने हो कि एकदम विज्ञ वकिलहरू हायर गर्ने हो कि नाम मात्रैको विज्ञ होइन कामै भएको विज्ञहरूलाई हायर गरेर बरु त्योलाई चाहिँ व्यवस्थापनको टिम पुरै सरकारले लिएर त्यसलाई चलायमान गरेर त्यो पनि पैसा डुबेको पैसाहरू पनि उठाएर अनि त्यसको म्यानेजमेन्ट कस्ट बरु त्यही सहकारी संस्थाबाट लिएर त्यसलाई चाहिँ त्यो काम गर्न दियो भने त बरु त्यो बचतकर्ताको पैसा बिस्तारै फिर्ता गर्यो भने त्यो बचतकर्ताले न्याय पाउला नि होइन र? त्यो कारणले अब सरकारले चाहिँ के गर्नु पर्यो भने बचतकर्तालाई न्याय दिने हो भने सहकारी क्षेत्रलाई न्याय दियो भने समस्याग्रस्त घोषणा गर्नु आफैमा चल्न नसकेर बदनासी भएर भएर तर त्यो व्यक्तिहरूले उसको पैसा फिर्ता पाउने असल उपर गर्ने नीति ल्याउनु पर्यो अनि मात्रै यो चाहिँ राम्रो चाहिँ एउटा चाहिँ निष्कर्ष। तपाईसँग जिस्ट खोजेको असल उपरले मात्रै पुग्छ कि कानुनी दायरामा पनि ल्याउनु पर्छ? कानुनी दायरामा नल्याए त त्यो कामै हुँदैन नि। पहिला त उसलाई कानुनी दायरामा ल्याएर त्यो सहकारलाई सबै उसको कारोबार डिजर्भ गरेर सरकारले चाहिँ लिनु पर्यो, व्यवस्थापनै सरकारले लिनु पर्यो। तर अनि नयाँ व्यवस्थापन समिति भन्दा पनि सञ्चालकलाई एकदमै त्यहाँ चाहिँ चुप्पै लगाएर राख्ने होइन, तर चाहिँ सरकारले त्यसलाई चाहिँ ह्यान्डओभर गर्ने के सरकारले ह्यान्डल गर्ने। ठग्नेलाई चाहिँ नि कानुनी दायरामा ल्याउने कि नल्याउने? उसलाई त कारबाही दायरामा ल्याउनु पर्छ, उसलाई कडा से कडा सजाय हुनुपर्छ। यो महासंघको माग हो, यो अभियानको माग। भोलिपल्ट पनि उहाँहरूको त मनोपली बढ्छ, मन बढेर भोलि पनि नचाहिदो काम गर्न सक्छ। त्यही भएर सहकारीमा गलत गर्दा पनि यसको पनि सजायको भागीदार हुनुपर्ने रहेछ भन्ने कुरा उहाँहरूले लेसन लर्न गराउन नितान्त जरुरी छ। अब सानो सानो अमाउन्टबाट जम्मा भएको पैसा उत्पादनमा लगाउन सकिन्छ कि थोरै चाहिँ ग्रो गर्न सकिन्छ कि भने कसैले खाइदिने घर जम्मा लिएर जाने विदेश लिएर जाने? हेर्नुहोस् त कति त विदेशमा छन्, गृह मन्त्रालयलाई सूर्यबहादुर थापाजी सभापतिजीले लौ न ल्याइदिनुहोस् न भन्दा सरकारले फिर्ता ल्याउन पनि सकेको छैन ठगहरूलाई। अब अलिअलि त ल्याछ हजुर, त्यसो पनि नभनौँ। अब देवबहादुर भर्खरै आउनुभयो बागलुङको, अब यो जीबी राईको केसमा चाहिँ एकदमै गाह्रो भइरहेको छ। अब अरू पनि अब सिभिल सहकारीलाई अब देख्नु भएको छ होइन। अब त्यत्रो इच्छाराज तामाङ उहाँ मसँगै संविधान सभामा नै हुनुहुन्थ्यो, उहाँहरू अब बुढाबुढी नै अहिले जेलमा हुनुहुन्छ। त्यस्तै अब तपाईँको कान्तिपुरको सिबी लामा होइन जो काङ्ग्रेसको नेतै पनि हुनुहुन्थ्यो। अब धेरै मान्छेलाई ल्याछ, ल्याउँदै नल्याएको होइन। मेरो भनाइ के भने त्यति थुनेर पनि भएन, थुन्न त थुन्नै पर्यो, उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। तर त्यो अनुसार पनि बचतकर्ताले सहकारीका बचतकर्ताले चाहिँ पैसा चाहिँ पाउनु पर्यो। सहकारी नाम सुन्ने बित्तिकै पहिला एउटा अचम्मको सुन्दर लाग्थ्यो, अहिले पुरै धमिलो अस्ति आएको त्यो बागमती आएको ढल जस्तो महसुस हुन्छ। त्यसलाई शुद्ध बनाउनको लागि यस्तो हो। अब हाम्रो पनि जिन्दगी यसैमा बित्या छ। मेरै कुरा गर्नुहुन्छ भने म 25-26 वर्ष लाग्यो यसैमा लागेको। हामीलाई आजको जुन सिचुएसन छ हामीलाई नि पेट पोल्छ, एकदमै पोल्छ। तर अब
नराम्रो दिनपछि नै राम्रो दिन आउँछ। तब 2072 सालमा भूकम्प गएपछि हामी रोयौँ करायौँ, धेरै क्षति भयो, तर पछि राम्रो राम्रो त्योभन्दा ठुलो ठुलो बिल्डिङ खडा भए। त्यस्तै अँध्यारो दिनपछि रातिपछि बिहान हुन्छ। त्यस्तै सहकारी यो समाजको एउटा अभिन्न अङ्ग हो, अर्थतन्त्रको सहकारी अर्थतन्त्रको एउटा अभिन्न खम्बा भएर समाजको अर्थतन्त्रलाई माथि उठाउने एउटै मात्रै एजेन्डा हो भने, एउटै मात्रै सेक्टर हो भने त्यो सहकारी हो। त्यही भएर सहकारी अर्थतन्त्रको खम्बा नभइकन त्यो सीमित छैन। त्यही भएर अब एक दिन सहकारीको मर्म, सहकारीको भावना, सहकारीको चाहिँ एउटा चाहिँ यो चाहिने कुरा रहेछ भनेर एक दिन अब सबै सेक्टरले र सबै राजनीति पार्टीले बुझ्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। अहिले तपाईको त्यत्रो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहबले आज सहकारीको यो अवस्था भएर अर्थतन्त्र चाहिँ चलायमान हुन सकेन भनेर बोल्नु भएको छ कि त्यही कारणले यो कुराहरूले नै प्रश्न पारेछ। र एक दिन अब केही समय लाग्ला, 1-1.5 वर्ष लाग्ला, तर सहकारी एक दिन फेरि अझ बढी बलियो, अझ बढी स्ट्रङ भएर आउनेछ र समाजको अर्थतन्त्र विकासको लागि उल्लेख्य योगदान गर्नेछ भन्नेमा म विश्वस्त छु। अन्तिममा तिर्याएर सोध्छु, सहकारी ठग जेल जान्छन् नि होइन? गइरहेछ त, हजुरले देख्नु भएको छ नि, गइराखेको छ। अझै पनि जसको नाम मुस्या छ उसलाई चाहिँ स्पष्ट छानबिन भएर यदि गलत गरेको हो भने चाहिँ उहाँले कारबाहीको दायरामा जानुपर्छ। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद मलाई बोलाउनु भएकोमा। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकारी रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क र सलिकोको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। इन एसोसिएसन विथ नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, इन्फर्मेसन पार्टनर कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता, सपोर्टेड बाई राष्ट्रिय वाणिज्य बैङ्क, तपाईको आफ्नै ब्याङ्क। तपाईँ हाम्रो घर आँगनको बैङ्क, कृषि विकास बैङ्क। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।